जटाटवी गलज्जल प्रवाह पावित स्थले कलेवलम्ब्य लम्बितां भुजंग तुंग मालिका तमड्ड मड्ड मड्ड मन्निनाद वड्ड मर्वय। नमस्ते, हार्दिक स्वागत छ तपाईलाई यही युट्युब च्यानलमा। हामी 2076 सालको राशिफल लिएर आइरहेका छौँ। यसरी नै मैले मेष वृष मिथुन कर्कट हुनुभएका व्यक्तिहरूको 2076 साल के कस्तो रहन्छ त यसको राशिफल पनि लिएर आइसकेको छु। कृपया यदि तपाईँको पनि मेष वृष मिथुन कर्कट मध्येमा एउटा कुनै राशि हो भने हाम्रो युट्युब च्यानलमा गएर त्यसलाई हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई मनपर्छ हामीले हालेका भिडियोहरूको सदुपयोग केही न केही गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 2076 साल के कस्तो रहन्छ त कार्यक्रमलाई अगाडि बढाउँ। सिंह राशि हुनुभएका व्यक्तिहरूको ग्रह गोचरको आधारमा ग्रह गोचरको कुरा गर्दाखेरि सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने जेठको 8 गतेसम्म पञ्चम स्थानमा बृहस्पति रहनुहुनेछ। यसरी नै कार्तिकको 12 गतेसम्म भने फेरि पनि चतुर्थ स्थान अर्थात वृश्चिक राशिमा नै उहाँको बृहस्पति रहनुहुनेछ। यसरी नै कार्तिकको 12 पछि भने फेरि पनि पञ्चम स्थानमा नै बृहस्पति प्रवेश गर्नुहुनेछ। यसरी नै शनिको प्रभाव भने उहाँको फागुनको 4 गते पछि षष्ठ स्थान अर्थात मकर राशि षष्ठ स्थानमा जानुहुनेछ। यसरी नै कार्तिकको 4 गतेसम्म भने पञ्चम स्थानमा नै स्थित हुनुहुनेछ। यसरी नै राहुको प्रभाव भने उहाँको इन्कम घरमा अर्थात एकादश घरमा बन्नेछ भने यसरी नै केतुको प्रभाव पनि उहाँको पञ्चम स्थानमा पर्नेछ। र यी सबै ग्रहका क्याल्कुलेसनको आधारमा नै हामी के कस्तो खालको फल मिल्न सक्दछ भन्ने कुराहरू नै जानकारी गराउँदछौ। र ग्रह गोचर पश्चात घर परिवार अर्थात सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि घर परिवारको कुरा गर्दाखेरि बृहस्पतिको प्रभाव पनि बन्छ जेठपछि उताको समय। र यसरी नै चतुर्थ स्थानको मालिक मंगल भने कर्मस्थानमा वर्षको प्रारम्भमा हुने कारणले गर्दा घरको सुख सुविधा आनन्द भोग गर्न सक्ने खालका योगहरू देखिन्छन्। यदि माताको स्वास्थ्यलाई लिएर तपाईँलाई कुनै टेन्सन बनिरहेको थियो, कुनै समस्याहरू बनिरहेका थिए भने त्यसबाट तपाईँले छुटकारा पाउन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै यदि बुवा आमा अलिकति धेरै नै बिरामी हुनुहुन्छ, धेरै नै समस्याहरू छन् भने त्यसबाट केही हदसम्म कम हुन सक्ने खालका योगहरू पनि तपाईँको लागि बनिरहेको देख्न सकिन्छ। र घर परिवारका स्थितिहरू राम्रो नै हुन्छ। इष्ट मित्रसँगको सम्बन्धहरू पनि तपाईँको लागि राम्रो भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। यसरी नै रोजगार तथा व्यापार व्यवसाय अर्थात सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि रोजगारको कुरा गर्दाखेरि जुन सप्तम स्थानको शनि हो अहिले त फागुनको 4 गतेसम्म पञ्चम स्थानमा नै रहनुहुन्छ। त्यो पञ्चम स्थानमा नै रहने कारणले गर्दा पञ्चम स्थानबाट सप्तम स्थानमा शनिको पूर्ण दृष्टि पर्छ, तृतीय दृष्टि। त्यो कारणले गर्दा व्यापार व्यवसायका क्षेत्रहरू तपाईँको लागि राम्रो मानिन्छ। मेसिनरी सामानका क्षेत्रहरू, नयाँ लगानी गरेर नयाँ कामहरू गर्ने खालका क्षेत्रहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ। र व्यापार व्यवसायबाट उन्नति प्रगतिहरू गर्न सकिन्छ। नयाँ ठाउँमा जागिर अथवा नयाँ ठाउँमा रोजगारहरू पाउन सक्ने खालका योगहरू पनि देखिन्छ। नयाँ ठाउँमा व्यापार व्यवसायहरू खोल्न सक्ने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै तपाईँको व्यापारमा पनि वृद्धि बन्दै जाने, वृद्धि हुने खालको योगहरू सबैभन्दा धेरै राम्रो छ। तर आर्थिक पक्षमा ख्याल गर्नुहोला, सेयर मार्केटमा लगानी गर्नु पूर्व विचार पुर्याउनुहोला, अन्यथा सेयर मार्केटको लगानीले तपाईँको व्यापार व्यवसायलाई चौपट्ट बनाइदिन पनि सक्छ। ती कुराहरूलाई ख्याल गर्नुहोस्। र यदि पार्टनर थप्दै हुनुहुन्छ, पार्टनर सँग चाहिँ मिलेर काम गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यहाँ पनि विचार पुर्याउनुहोला, अन्यथा पार्टनरले पनि धोका दिन सक्ने खालका योगहरू देखिन्छन्। तर व्यापार व्यवसायमा फागुनको 4 गते पश्चात पनि केही समस्याहरू, शत्रु पक्षले केही बिगार्ने खालका योगहरू, तपाईँको आफ्नै रोगले पनि केही समस्या दिन सक्ने खालका योगहरू भने बनिरहेको छ। त्यो कारणले गर्दा फागुनभन्दा अगाडिभन्दा फागुनभन्दा पछिको समय तपाईँले आफ्नो व्यापार व्यवसायमा ख्याल गर्नुहोला। यसरी रोजगारको कुरा गर्दाखेरि रोजगार पाउने खालका योगहरू छन्। तपाईँ 5-6 वर्ष भयो सरकारी जागिरको लागि ट्राई गरिराख्नु भएको छ, वैदेशिक रोजगारको लागि ट्राई गरिराख्नु भएको छ भने तपाईँले रोजगार पाउन सक्ने खालको योगहरू छन्। तपाईँको यतिखेर गरेको मेहनत परिश्रमले साकार गर्छ र त्यसले तपाईँलाई पदोन्नतिका सम्भावनाहरू, जागिर खाने खालका योगहरू र रोजगारमा अबजस अहिलेसम्म पाइराख्नु भएको थियो भने अब अबजसबाट पनि तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। र त्यसले पनि तपाईँलाई जीवनमा एउटा राम्रो प्रगति उन्नतिहरू गराइदिन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। तर अलिकति एकरोपनलाई कम गरिदिनुहोला, कमसेकम अर्काका कुरा सुन्ने बानी पनि राखिदिनुहोला, अन्यथा अर्काका कुरा नसुन्नाले कहिलेकाहीँ रोजगारको अवस्थामा थोरै समस्याहरू पर्न सक्ने र असार पछि उताको समय भने तपाईँलाई कसैले फसाउन सक्ने जस्ता खालका योगहरू पनि देखिन्छन्। यदि तपाईँलाई रोजगारकै क्षेत्रबाट मुद्दा मामिलाको सामना गर्नु परेको छ भने त्यसबाट छुटकारा पाउन सक्ने खालका योगहरू पनि छन्। सम्हालिएर अगाडि बढ्नुहोस्, तपाईँको लागि 2076 साल राम्रो नै मान्न सकिन्छ। यसरी नै
प्रेम र वैवाहिक सम्बन्ध। अब प्रेम र वैवाहिक सम्बन्धको कुरा गर्दाखेरि तपाईँको लागि राम्रो समय छ। विवाह नहुनुभएका व्यक्तिहरूको लागि प्रेम पर्ने खालको युगहरू छन्। दाम्पत्य जीवन राम्रो नै हुन्छ। तर यदि तपाईँहरूको विवाह भएको छैन, प्रेम परेको छ, तर विवाह गर्ने कुरा गर्नुहुन्छ भने त्यहाँ घर परिवारकोबाट तपाईँलाई सहमति नमिल्न सक्छ र त्यसले तपाईँलाई अलिकति तनाव बढाइदिन सक्छ, मानसिक क्षेत्रमा अलिकति आघात पुर्याइदिन सक्छ। त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नु अत्यन्त धेरै जरुरी देखिन्छ। अन्यथा तपाईँलाई त्यसले मानसिक तनावले अलिकति ठुलै नै सङ्कट दिने खालका जस्ता खालका योगहरू पनि बनिरहेको छ। तर दाम्पत्य जीवन भने अत्यन्त सुमधुर हुनेछ। पति पत्नीहरू कतै घुम्न जाने खालका अवसरहरू पाउनुहुनेछ, कतै घुम्न जाने खालका योगहरू बन्नेछन्। तर फागुन पछि भने दाम्पत्य जीवनमा केही झै झगडाको सामना गर्नुपर्ने खालका योगहरू पनि देखिन्छन्, केही कलहका वातावरणहरू पनि बन्न सक्नेछन्। त्यो भएर ख्याल गर्नुहोला र मिसअन्डरस्ट्यान्डिङबाट सबैभन्दा धेरै जोगिनुभयो भने प्रेम सम्बन्ध, दाम्पत्य जीवन दुवैजनाको लागि राम्रो नै मान्न सकिन्छ। यसरी नै 2076 सालमा आर्थिक स्थिति, अर्थात् आर्थिक स्थितिको कुरा गर्दाखेरि इन्कम घरको राहुले मान्छेलाई ढिलै भए तापनि आर्थिक वृद्धि गराइदिने खालको योगहरू देख्न सकिन्छ। तपाईँलाई अचानक कतैबाट धन प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई कतै फँसेका पैसाहरू उठ्नाले मन प्रसन्न हुने खालका योगहरू पनि देख्न सकिन्छ। र अर्को पक्ष के हुन्छ भने तपाईँले जुन मेसिनरी सामानमा गरेको लगानी, यदि तपाईँ दलालीको काम गर्नुहुन्छ भने त्यो क्षेत्र, तपाईँ यो ठेक्कापट्टाको काम गर्नुहुन्छ भने त्यो क्षेत्र, अथवा कालो बजारी गर्नुहुन्छ अथवा अलिकति कर छली गर्नुहुन्छ भने त्यहाँबाट पनि लाभ लिन सकिन्छ। तर होसियार रहनुहोला, असोचपछि भने आर्थिक स्थितिको कारणले, कर छलीको कारणले गर्दा जरिमानामा पर्न सक्ने अवस्थाहरू पनि तपाईँको लागि बनिरहेको छ। र आर्थिक स्थितिको लागि खासै डराइहाल्नुपर्ने, टेन्सन लिइहाल्नुपर्ने अवस्थाहरू केही पनि छैनन्। आर्थिक स्थिति तपाईँको राम्रो हुन्छ, नयाँ व्यापार गर्नाले, नयाँ रोजगार गर्नाले, नयाँ क्षेत्रमा लगानी गर्नाले त्यसबाट तपाईँले राम्रो सदुपयोग गर्न सकिने खालका योगहरू पनि देखिन्छन्। र तपाईँलाई कृषिजन्य क्षेत्रहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। बुवाको पुर्ख्यौली सम्पत्ति छ, बेच्ने कोसिस गरिराख्नु भएको छ, बेचिएको छैन भने अब बेचेर त्यसबाट नाफा लिन सक्ने, त्यसबाट आर्थिक लाभ लिन सक्ने खालको स्थिति पनि तपाईँको कुण्डलीमा बनिरहेको छ। र अर्को के हुन्छ भने तपाईँको जुन आर्थिक स्थिति, आर्थिक त आयो तर त्यो आर्थिकलाई यदि तपाईँले सही ठाउँमा सदुपयोग गर्नु भएन भने चाहिँ तपाईँलाई त्यहाँ समस्या पर्न थाल्दछ। त्यो पैसा चाहिँ तपाईँको डुब्न सक्ने खालको योग छ, लगानी गर्ने समय चाहिँ तपाईँको लागि छैन। त्यो कारणले गर्दा सकभर पैसालाई धेरै इन्भेस्ट गराउनु पूर्व विचार गर्नुहोला, सोच्नुहोला, ख्याल गर्नुहोला अनि मात्रै इन्भेस्ट गर्नुहोला। अन्यथा तपाईँलाई आर्थिक सङ्कट पर्न सक्ने अवस्थाहरू पनि देखिन्छ। तर अहिलेसम्म तपाईँलाई आर्थिक सङ्कट परिरहेको थियो, आर्थिक दुःख भइरहेका थिए भने अबका दिनमा आर्थिक दुःख, कष्ट, समस्या कम हुनेछ र तपाईँ एउटा आर्थिक स्थितिमा सबल र प्रबल बनेर अगाडि बढ्नुहुनेछ भनेर भन्न सकिने अवस्थाहरू पनि देखिन्छ। यसरी नै स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँलाई चिसो सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्, पेट सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्। यो अपच जस्ता, यो महिनावारी गडबडी जस्ता लेडिजहरूको लागि त्यस्ता खालका समस्याहरू पनि देखा पर्न सक्नेछन्। बाइकहरू कुदाउँदा अथवा गाडीहरू कुदाउँदा ख्याल गर्नुहोला, अन्यथा तपाईँलाई दाहिने हात अथवा दाहिने खुट्टातिर कतै चोटपटक लाग्न सक्ने अवस्थाहरू पनि देखिरहेको छ। र सबैभन्दा धेरै ख्याल गर्नुपर्ने भनेको छाती पेट सम्बन्धी समस्याहरू हुन्। यी कुरालाई ख्याल गर्नुहुन्छ भने तपाईँको लागि राम्रो नै छ। यदि स्वास्थ्य समस्या भएको छैन भने अब स्वास्थ्य समस्या हुन्छ र कुनै स्वास्थ्यले रोकिरहेको छ, कुनै स्वास्थ्य समस्याले तपाईँलाई पीडित गराइरहेको थियो भने यो समय तपाईँको लागि अपरेसन हुन सक्ने खालका योगहरू पनि देख्छन्। अपरेसन पश्चात मात्रै तपाईँको स्वास्थ्य समस्याहरू ठिक हुन सक्छ र त्यसले तपाईँलाई लाभ दिन सक्छ भनेर भन्न सकिने अवस्थाहरू देख्न र बुझ्न सकिन्छ। यसरी नै विद्यार्थीको लागि, विद्यार्थी पढाई, अर्थात् विद्यार्थी वर्गको लागि त राम्रो समय छ, तर पढाइको लागि भने बाधा, अडचन, समस्या। किन भन्दा पञ्चम स्थानमा केतु शनिको योग बनिरहेको छ, यसरी नै बृहस्पतिको योग पनि बस्छ, स्थान दोषो बृहस्पति भन्छ। त्यो कारणले गर्दा अलिकति पढाइलाई चाहिँ ख्याल गर्नुहोला, पढाइलाई विचार पुर्याउनु होला। तपाईँ हायर एजुकेसनमा पढ्न जाने विचार गर्दै हुनुहुन्छ भने त्यहाँ समस्या निम्तिन सक्छ। तपाईँले चाहिँ एउटा महत्वपूर्ण घडीको परीक्षा दिनुभएको छ भने त्यो समस्याहरू हुन सक्छन्, ती कुरालाई तपाईँले ख्याल गर्नुहोस्। तर प्र्याक्टिकल सम्बन्धी पढाइ तपाईँको लागि राम्रो हुन्छ, आइटी सम्बन्धी पढाइ, इन्जिनियर सम्बन्धी पढाइ तपाईँको लागि अत्यन्त उत्कृष्ट हुन सक्ने, राम्रो हुन सक्ने भन्ने खालको योगहरू छन्। अल्छीपनलाई कम गरेर अगाडि बढ्ने गर्नुहोस्, पढाइलाई कोसिस गर्नुहोस्, त्यसले तपाईँको लागि राम्रो दिन सक्छ। र 2076 सालमा यदि तपाईँ कुनै छोटा कोर्सहरू गर्न चाहँदै हुनुहुन्छ भने तपाईँको लागि ग्राफिक डिजाइनरहरू, आइटी सम्बन्धित क्षेत्रहरू, मोबाइल कम्प्युटर मर्मत सम्बन्धित क्षेत्रहरू, अर्थात् ल्याङ्ग्वेज पनि तपाईँको विदेशी ल्याङ्ग्वेजले पनि नाफा दिन सक्दछ। त्यो कारणले गर्दा विदेशी ल्याङ्ग्वेजहरू पनि तपाईँले पढ्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईँले नाफा लिन सक्नुहुन्छ। अर्थात् तपाईँको एक्जाम चाहिँ बिग्रिन सक्ने अवस्थाहरू अलिकति देखिन्छन्। ख्याल गरेर विद्यार्थीले पढाइलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ भनेर भन्न सकिने अवस्थाहरू बनिरहेको छ। अब कुरा गरौं यात्राको। यात्राको कुरा गर्दाखेरि त
तपाईँको जुन लामो यात्राको योग हो, लामो यात्राको योग चाहिँ अत्यन्त प्रबल छ। तपाईँलाई विदेशमै बस्न चाहनुहुन्छ, विदेशको नागरिक हुनुहुन्छ, अथवा तपाईँले उतैको नागरिकता पाइराख्नु भएको छैन भने पाउन सक्ने खालको योग छ, अथवा उतैको नागरिक बन्न सक्नुहुन्छ, यहाँबाट भिसा लाग्नेछ, तपाईँले विदेश जान सक्नुहुनेछ, यात्राको अवसरहरू पाउनुहुनेछ। तर छोटा छोटा यात्रामा भने तपाईँको स्वास्थ्य बिग्रिनाले, तपाईँको मानसिक तनाव हुनाले छोटो यात्रामा त्यति सुखद र राम्रो हुन्छ भनेर भन्न सकिने अवस्थाहरू चाहिँ हुँदैन। तर जेठपछि को समय र कार्तिक भन्दा अगाडिको समय चाहिँ यदि यात्रा गर्नुहुन्छ, घुम्न जानुहुन्छ भने तपाईँको लागि अत्यन्त धेरै राम्रो छ र त्यसले तपाईँलाई सुखद र राम्रो स्वास्थ्य पनि बनाइदिन्छ र यात्रामा पनि तपाईँले त्यो जुन जेको लागि यात्रा गर्नुभएको त्यो काम पनि तपाईँको बन्न सक्छ भनेर भन्न सकिने अवस्थाहरू देख्न सकिन्छ। यसरी नै 2076 सालमा तपाईँको लागि आर्थिक दृष्टिले होस् अथवा मानसिक दृष्टिले होस्, जुनसुकै दृष्टिले पनि कुन महिना शुभ छ त, अर्थात् तपाईँको लागि जेठ, असार, कार्तिक र माघ महिना अत्यन्त धेरै शुभ छ र यी समयमा यदि महत्वपूर्ण कामहरू गर्नुहुन्छ भने त्यसले तपाईँको लागि राम्रो दिन पनि सक्छ र राम्रो हुन्छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। तपाईँको लागि शुभ रंग भने रातो र पहेँलो रहेको छ, यसरी नै शुभ अंक भने 1 र 3 अंक रहेको छ। अब टिप्सको कुरा गर्दाखेरि तपाईँलाई जे जति समस्याहरू भइदिन्छन् त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले हनुमानको उपासनाहरू गर्नुहोस् अथवा मंगलबारको दिन अथवा शनिबारको दिन। यदि हनुमानलाई लगेर 5 पात पानको चढाइदिनुहुन्छ भने त्यसबाट पनि तपाईँले छुटकारा पाउन सक्नुहुन्छ, त्यसबाट समस्याबाट चाहिँ निदान पाउन सक्नुहुन्छ। कुनै कुरामा कन्फ्युज भइराख्नु भएको छ भने पनि यदि हनुमानलाई लगेर 5 पात पानको चढाइदिनुभयो भने त्यसले तपाईँलाई राम्रो दिन सक्छ भनेर भन्न सकिन्छ। र दोस्रो नम्बरमा बग्दै गरेको पानीमा बत्ती बालिदिनुहोला, अर्थात बत्ती बालेर धुनामा राखेर त्यसलाई बगाइदिनु भयो भने त्यसले पनि तपाईँको लागि आगामी दिन र समयबाट छुटकारा पाउन सक्नुहुनेछ। र यदि सन्तानको सुख तपाईँले पाउनु भएन, सन्तान सम्बन्धी केही समस्याहरू भयो भने भगवान बाल गोपालको दर्शन, पूजा पाठ, अर्चनाहरू गराउनुहोस्, त्यसले तपाईँको लागि शुभ र राम्रो दिन छ भनेर भन्न सकिने अवस्थाहरू पनि देख्न सकिन्छ। र 2076 सालको लागि सिंह राशिको राशिफल यति नै। फेरि अर्को राशिको राशिफल लिएर हामी उपस्थित हुन्छौँ नै। यदि तपाईँलाई हामीहरूले हालेका भिडियोहरू मन परिरहेका छन्, यसको तपाईँले सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यदि अन्त धेरै नै मनपर्छ भने यसलाई सेयर पनि गरिदिनुहोला र केही सल्लाह सुझावहरू छन् भने तपाईँले हामीहरूलाई कमेन्टको माध्यमबाट अथवा हाम्रो मेलबाट पनि दिन सक्नुहुनेछ र त्यसलाई हामी मिलाएर लिएर जाने कोसिसहरू पनि पक्कै गर्ने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ, अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। हस्त, नमस्ते। विमुक्तलोलोचनोल लाम बाल लग्न कः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।